Ami Nepali deshka bira gorkhali sati chati ma banna atma chhunko lagi Sanskruti ra itihas ko lahar hami aayu char sano cha dharma bhasha jati tara jati bhaye purano bata uttari disha bata paschim himal ra shrimp cocktails ko lagi aadha kilo shrimp boil garna gairahe chu ra ek chiya chamach nun haldai chu ra euta kagati के ड्यास गरेको गाजर र के ड्यास गरेको सेलरी अब यसलाई एकछिन बोइल गर्न दिनु पर्ने हुन्छ मैले 500 ग्राम फ्रेश श्रिम्प लिएको छु बोइल गर्नको लागि र यो माथिबाट आगो फिजलाई निकाल्नु पर्छ र यो पानी मजाले उम्लिसकेको छ अब प्राउन हाल्दै छु बोइलको लागि लगभग 5 देखि 7 मिनेट सम्म बोइल गर्नुपर्ने हुन्छ अब यो श्रिम्प झन् पाक्न लागिसकेको छ अब यसलाई स्ट्रेन गर्न गइरहेछु यो श्रिम्प पाकिसकेको छ अब यो सबै श्रिम्पको बोक्रा निकाल्न गइरहेछु र बोक्रा निकालिसकेपछि श्रिम्प को बीच में काटे भित्र भएको फोहोरहरु सफा गर्नुपर्ने हुन्छ र मैले सबै श्रिम्पको बोक्रा निकालिसकेको छु यसरी नै श्रिम्पलाई काटेर बीचमा भएको फोहोरलाई निकाल्नु पर्छ र यो फोहोर निकाल्नलाई मजाले पानीमा पखाल्नु पर्ने हुन्छ यसरी पानीमा धुनु पर्ने हुन्छ र मैले सबै श्रिम्प धोइसकेको छु नमस्ते वेलकम टु सुशील फुडमार्ट आज म क्राब एप्पल सलाद बनाउन गइरहेछु र यो सलाद बनाउनु भन्दा अगाडि मेरो च्यानलमा नयाँ नयाँ हुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र अवश्य कमेन्ट पनि गरिदिनु होला र एक लाइक गरी सेयर पनि गरिदिनु होला मैले एउटा राधा हरियो स्याउ लिएको छु र हरियो स्याउलाई चप गर्न गइरहेछु र यो मैले क्र्याब सेल लिएको छु यो क्र्याब सेललाई अगाडि नै मैले बोइल गरेर सफा गरेर राखिसकेको छु र मैले केही पुदिना केही बोइल गरेको गाजर केही सेलरी स्टक र केही क्र्याब स्टिकहरू लिएको छु पुदिना सेलरी स्टक बोइल गरेको क्यारोट र अब स्याउलाई चप गर्न गइरहेछु मजाले फाइन चप गर्नुपर्ने हुन्छ र गाजरलाई पनि चप गर्दैछु र पुदिनाको पात निकालेर सबै पुदिनाको पातलाई चप गरेर हाल्नुपर्छ
र यसलाई क्राब स्टिक भन्छ यो सुपरमार्केटमा सजिलै पाइन्छ यो क्राब स्टिकलाई गंगटाक मासुबाट तयार पारेको हुन्छ र यो क्राब स्टिकलाई पनि चप गर्न गइरहेको छु र मैले 100 ग्राम बोइल गरेको श्रिम्प लिएको छु र यो श्रिम्पलाई पनि चप गर्न गइरहेको छु र 100 ग्राम नेस्ली क्रीम हाल्दैछु यो नेस्ली क्रीम पनि मार्केटहरुमा सजिलै पाइन्छ र थोरै कागती रस पनि हाल्न गइरहेको छु र आधा चम्चा ब्ल्याक पेपर पाउडर पनि हाल्दै छु र आधा चिया चम्मच नुन पनि हाल्दै छु दुई चम्चा मायोनेज पनि हाल्दै छु र मजाले मिक्स गर्नु होला र मैले केही पिस्ताचो क्रिम पनि हाल्न गइरहेको छु यसलाई नेस्ली पिस्ताचो क्रिम भनिन्छ र यो पनि मार्केटमा सजिलै पाइन्छ र मजाले मिक्स गर्नुहोला र मिक्स गरिसकेपछि एक एक गरी सबै क्राब सलमा हाल्दै जानुपर्छ संस्कृति र इतिहासको लहर हामीलाई उच्च सानो छ धर्म भाषा जाति तर जति भए पुरानो बाटा उत्तरी दिशा बाटो पश्चिम हिमाल त्यो आकाश भन्दा फरक फरक रात यसरी नै सबै क्राब सलमा हाल्दै जानुपर्छ र मैले लगभग सबै क्राब सलमा हालिसकेको छु र यो सलाद एकदमै मिठो र स्वादिलो हुन्छ र माथिबाट लेमनको स्लाइसले गार्निस गर्दैछु र केही फ्रेस पासलीको गार्निस पनि हाल्दैछु र माथिबाट स्लाइस ब्ल्याक ओलिभको गार्निस गर्दैछु यदि हजुरहरूलाई यो रेसिपी मन पर्यो भने मेरो च्यानललाई लाइक सेयर गरी सब्सक्राइब गरिदिनु होला र एउटा मिठो कमेन्ट पनि गरिदिनु होला र यो क्राब एप्पल सलाद रेडी भइसकेको छ सर्भ गर्नको लागि If you like my recipe, please like, share and subscribe.
and do one sweet comment also. Now your crab apple salad ready by serving. Serve banana lage. Crab apple salad ready for serving.